कार्यालयका प्रमुख आदरणीय सरस्वती बर्तौला दिदीज्यूलाई पनि म अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी हेटौँडा अस्पतालका निवर्तमान अध्यक्ष आदरणीय प्रकाश पौडेल सरलाई पनि अगाडि आएर आफ्नो आसन शिव बाबालाई आह्वान गर्दै फेरि भन्नेछौँ ओम शान्ति। आजको यस सुन्दर कार्यक्रम यो शुभ बिहानीमा यो सुन्दर हलमा कोरोना मुक्त कार्यक्रम भइराखे जस्तो लागिराखेको छ देख्दै गर्दा पनि। हजुरहरू सम्पूर्णलाई यो शुभ बिहानीमा यति लामो समयसम्म यो विषम परिस्थितिमा कोरोनालाई जित्न सफल हुनुभएकोमा र सम्पूर्ण हामी सबैले नयाँ जीवन प्राप्त गरेकोमा आफैलाई बधाई दिँदै आज स्पेशल श्री कृष्ण जन्माष्टमीको हार्दिक शुभकामना व्यक्त गर्दछौँ, स्वीकार गर्नुहोला। आजको यस कार्यक्रम हाम्रो यो पारिवारिक स्नेह मिलन हो। धेरै लामो समयसम्म हामीले यो किसिमको कार्यक्रम गर्न पाइराखेका थिएनौँ। आदरणीय सुशीला दिदीजीले भन्दै हुनुहुन्थ्यो यो समयमा भाइ बहिनीलाई मात्रै बोलाउँदा पनि छिमेकीहरूलाई सजिलो लाग्दैन, त्यसैले कार्यक्रम आफ्नै ठाउँमा गर्ने कि भनिराख्नु भएको थियो। हामीले दिदीलाई अनुरोध गऱ्यौँ कि हामी चिल्ड्रेन पार्क हेटौँडाको भाइ बहिनी मात्रै एकपटक स्नेह मिलन जस्तो पनि हुन्छ, अरू कसैलाई पनि नबोलाइकन हामी यो हाम्रो एउटा पारिवारिक स्नेह मिलन गरौँ भनेपछि दिदीले हामीलाई स्वीकृति दिनुभयो। सर्वप्रथम त यो सुन्दर मिलन गराउनका लागि निमित्त बन्नुभएका आदरणीय यस क्षेत्रका प्रमुख प्रशासिका आदरणीय दिदीजीलाई हामी सबैका तर्फबाट हार्दिक स्वागत गर्दछौँ। हाम्रो यो पारिवारिक स्नेह मिलन हो। हाम्रा अभिभावकहरू हाम्रो अगाडिमा हुनुहुन्छ। हाम्रा लागि सदैव पर्व छ, उत्सव छ, किनकि हामी सधैँ रमाउँछौँ, उमङ्ग उत्साहमा रहन्छौँ। आदरणीय दिदीजी हामी सधैँ हाम्रो साथमा हाम्रो परिवारको एकदम नजिकको हाम्रो अभिभावकको रूपमा हामीले उहाँलाई स्वीकार गरेका छौँ। बागमती प्रदेश सभा सदस्य मुनु सुखदेल दिदीजीलाई पनि सम्पूर्णका तर्फबाट तालीद्वारा हार्दिक स्वागत गर्दछौँ। आदरणीय हाम्रा जिल्लाका अभिभावक प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ। रघुनाथ सर त आउनुभएको छैन। मदन भण्डारी फाउन्डेसनका कुलपति डाक्टर विश्वराज जोशी सरलाई पनि हार्दिक स्वागत गर्दछौँ। बागमती प्रदेश कानुन न्याय तथा मामिला मन्त्रालयका सचिव मदन बहादुर भुजेल सरलाई पनि हार्दिक स्वागत गर्दछौँ। वन विज्ञान प्रतिष्ठानका डिन बलराम भट्ट सरलाई पनि हार्दिक स्वागत गर्दछौँ। हेटौँडा हस्पिटललाई हाम्रो हस्पिटल राम्रो हस्पिटल बनाउनका लागि विशेष आफ्नो जीवनको अमूल्य समय लगानी गर्नुहुने आदरणीय प्रकाश पौडेल सरलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। नारी विकास कार्यालयका प्रमुख सरस्वती बर्तौलाजी हुनुहुन्छ होला सायद, हजुरलाई पनि हार्दिक आसन ग्रहण गर्दै हार्दिक स्वागत गर्दछौँ। हाम्रो आदरणीय लायन्स क्लब 325B का पूर्व डिस्ट्रिक्ट गभर्नर सम्पूर्ण कर्मीज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ। नलेज भिलेजका निर्देशक सुदर्शन अधिकारी सरलाई पनि हार्दिक स्वागत गर्दछौँ। आदरणीय अभिभावक हामी सबैलाई आध्यात्मिक पथ प्रदर्शक बन्नका लागि अनुकरणीय व्यक्तित्वलाई पनि जन्म दिने जन्मदाता आदरणीय बुवा र सँगसँगै आदरणीय भाइजीलाई पनि हार्दिक स्वागत गर्दछौँ। आदरणीय बहिनीजीहरू र सम्पूर्ण आज श्री कृष्णलाई आफ्नो बच्चाको रूपमा, आफ्नो साथीको रूपमा, आफ्नो गाइडको रूपमा स्वीकार गरेर आफ्नो जीवनलाई श्रीकृष्णमय बनाउनका लागि आजको दिनलाई सुन्दर रूपमा सफल गर्नका लागि यो शुभ बिहानीमा यो हलमा पाल्नुहुने सम्पूर्ण सेवा केन्द्रबाट आउनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, परमात्माका आँखाका नानीहरूलाई
यो शुभ बिहानीमा फेरि पनि हजुरहरूकै तालीद्वारा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। स्वीकार गर्नुहोला। श्रीकृष्ण जन्माष्टमी त हरेक वर्ष आउँछ। हामीले यसरी नै रमाएर श्रीकृष्ण जन्माष्टमी मनाउँछौँ। अगाडि झुलामा यति सानो सानो बच्चाहरूलाई श्रीकृष्णका रूपमा देख्दा मात्रै पनि हाम्रो मन साँच्चै नै रमाइराखेको छ। बच्चाहरू यसै पनि महात्मा हुन्छन्। भगवानले भन्नुहुन्छ सन्यासीहरूभन्दा पनि बच्चाहरू महान हुन्छन्, किनकि सन्यासीहरूलाई त कमसेकम पुरानो दुनियाँका बारेमा, भिकारी दुनियाँका बारेमा जानकारी हुन्छ। यी साना बच्चाहरूलाई त त्यो पनि जानकारी हुँदैन। यसैले यिनीहरूलाई सन्यासीहरूभन्दा पनि महान मानिने रहेछ। त्यही पनि यो रूपमा देख्न पाउँदा हामी सबैलाई आज रिफ्रेस हुनका लागि छुट्टै केही गर्न आवश्यक छँदै छैन। फेरि पनि यही रूपमा नभएर अझै सुन्दर शरीर, सम्पूर्ण सर्वगुण सम्पन्न, स्वरकला सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्मलाई आफ्नो दिनचर्या बनाएर यस धरालाई स्वर्ग र यस संसारको विश्वको महाराज कुमार बन्नका लागि आइराख्नु भएको श्रीकृष्णको आह्वान गर्नका लागि आज हामी सबैजना यहाँ एकजुट भएका छौँ। श्रीकृष्ण मात्रै संसारमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई जन्मिनुभन्दा पहिला आह्वान गरिन्छ, पूजा गरिन्छ, सम्मान गरिन्छ। हामीलाई थाहा छ, हजुरहरू हामी सबै अनुभवी छौँ। हामीले जीवनमा जबसम्म राम्रो हुन्छ हामीले भगवानलाई प्राय धन्यवाद भन्न बिर्सिराखेका हुन्छौँ। तर जब अप्ठ्यारो पर्छ, दुःख पर्छ अनि हामीलाई को याद आउँछ? एकजना कामदारले काम गरिराख्नु भएको रहेछ, भवन निर्माणको कार्य भइराखेको रहेछ। ठेकदारले काम गरिराखेको ठाउँमा निरीक्षण गर्दै गर्दै माथि तलामा पुग्नु भएछ। अनि उहाँले तल काम गरिराखेको कामदारले के गर्दो रहेछ भनेर जाँच गर्नलाई आफ्नो पकेटबाट 5 रुपियाँ निकालेर खसाइदिनु भएछ। काम गर्ने मान्छेको नजिकै 5 रुपियाँ खसेपछि उसले के गर्यो होला? यताउता हेर्नुभयो, कसैलाई पनि नदेखेपछि टिपेर कता राख्नुभयो होला? पकेटमा राख्नु भएछ। फेरि काम गर्दै जानुभएछ। काम गर्दै जाँदा फेरि 20 रुपियाँको नोट माथिबाट झरेछ। अब उहाँले फेरि आफ्नो नजिकै यताउता कोही छ कि भनेर हेर्नुभयो, कसलाई पनि नदेखेपछि फेरि टिपेर पकेटमा राख्नुभयो। ठेकदारलाई अचम्म लाग्यो, माथिबाट कताबाट झर्यो पनि हेरेन यसले। अब यसलाई चाहिँ भनेर नजिक एउटा सानो गिट्टी रहेछ, त्यो गिट्टी उठाएर सिधा हानेको त टक्क गएर त्यो ठेकदार त्यो काम गर्नेको खुट्टामा लागेछ कि। त्यसपछि के गर्यो होला त्यो काम गर्नेले? अब चाहिँ माथि हेर्नुभएछ है। अघिसम्म प्राप्ति र खुसी सुख मिल्दा माथि हेर्नुभएको थियो त, अहिले दुःख भएपछि चाहिँ दुखेपछि चाहिँ अघि पैसा कसले हान्यो भनेर माथि हेर्न मिल्थ्यो कि मिल्थेन होला? मिल्थ्यो नि। तर हामी यो त एउटा प्रतिनिधिमूलक हो प्रसङ्ग। हामीलाई जबसम्म जीवनमा सुख हुन्छ हाम्रै मेहनतले प्राप्त भए जस्तो लाग्छ। जब दुःख हुन्छ अनि कहिलेकाहीँ भगवानले पो दिनुभएको हो कि जस्तो लाग्छ। अनि कहिले भगवानलाई दोष लगाउँछौँ, कहिले आफ्नो भाग्यलाई दोष लगाउँछौँ। तर श्रीकृष्णको हामी सबैले जीवनी सुनेका छौँ। हामीले कृष्ण चरित्र पनि जीवनमा केही नभए पनि 2-4 पटक त दोहोऱ्याएर हेरेकै छौँ। सिरियलका रूपमा भए पनि किताबमा पढेका छौँ। महाभारत पनि हामीलाई राम्रो लाग्छ, हेर्छौँ। उहाँको जीवनमा हजुरले हेर्नुहोस् त, उहाँको जीवनमा कहिल्यै पनि त्यो सुखद क्षण आएको जस्तै लाग्दैन। श्रीकृष्णको जीवनमा सधैँ सङ्घर्ष नै सङ्घर्ष। जन्मिनुभन्दा पहिला नै आकाशवाणी हुन्छ कंसलाई कि तिमीलाई मार्नेवाला कसको कोखबाट जन्मिँदैछ? देवकीको कोखबाट जन्मिँदैछ। देवकीलाई नै मार्न लागिराखेको बेलामा श्रीकृष्णको बुवा वासुदेवले के भन्नुभयो? सन्तानले त मार्ने हो नि, तिमीले उसबाट जन्मेको सन्तानलाई मार न, उसलाई छोडिदेऊ भनेर अनुरोध गरेपछि आजीवन कैदमा राखिदिए। अब जब 8औँ सन्तानले मार्छ भन्ने भविष्यवाणी थियो। जब पहिलो सन्तान जन्मियो, कसैले कंसलाई भन्यो एउटा चक्र भित्तामा बनाएर, नारदजीले भनेर त्यहाँ प्रसङ्ग देखाउँछन्, चक्र भित्तामा बनाएर 8वटा थोपा लगाएपछि कंसलाई सोधे नारदजीले यो कुन चाहिँ 8औँ हो त? कुन चाहिँ 8औँ हो? अब चक्रमा त सर्कल बनाएर गोलो बनाएपछि 8वटा थोपा लगाए कुन पहिला लगाए त? लगाउनलाई मात्रै थाहा हुन्छ, देख्नलाई थाहा हुन्छ त? हुँदैन। त्यहाँ पनि कंस कन्फ्युजनमा, अनि कहाँबाट सुरु गरे मार्नलाई? यो पहिलो नै 8औँ पनि हुनसक्छ भन्ने हिसाब लगाएर पहिलादेखि नै मार्न थाल्यो। 8औँ सन्तान जब साटियो, हामी सबैलाई कथा राम्रैसँग थाहा छ, साटिँदै गर्दा देवी त आकाशमा उडेर के भनिदिनु भयो?
तँलाई मार्ने त गोकुलमा जन्मिसकेको छ भनिदिनु भयो। अब त्यसको खोजीमा श्रीकृष्णको न्युमा कतिजना बालकहरू बच्चाहरू मरेको प्रसङ्ग हामीले सुन्छौँ। श्रीकृष्णलाई मार्ने क्रममा पहिला कसलाई पठाए? पुतनालाई पठाए, पुतनालाई मार्यो। अरू कति धेरै जरासन्ध, अरू कसलाई अरू धेरैजनालाई, कति बच्चा सानो, कति धेरै सङ्घर्षको कथा। महाभारतमा पनि अहिंसा परमो धर्मको पाठ खेल्ने श्रीकृष्णलाई जताततै एउटा सानो अंशका लागि, दाजुभाइको झगडाका लागि महाभारत युद्ध भएको देखाउनुहुन्छ। अब हामीले सोच्नुपर्ने कुरा के छ भने सबैलाई श्रीकृष्ण मन परे जस्तो छ है। अब हामीले सोच्नुपर्ने कुरा के छ भने मैले पनि यो ईश्वरीय विश्वविद्यालयमा आएर मात्रै यी कुराहरू थाहा पाएको हो। योभन्दा पहिला त हामीलाई जता बाहुन बाजे उतै सहानै लाग्थ्यो, यही नै भएको थियो, यही नै हो जस्तो लाग्थ्यो। तर भगवानले भन्नुभयो हाम्रो पनि त विवेक छ, हामीले पनि चिन्तन गर्न सक्छौँ। श्रीकृष्ण जसको तस्बिर हेर्दा त हामीलाई कति सुखद अनुभूति हुन्छ कि उहाँको जन्म जेलमा भएको होला त? स्वर्गमा जेल हुन आवश्यक छ होला त? अझै त हाजिर जवाफमा विश्वमा जेल नभएको देश कुन हो भन्दा नाम भन्ने देशहरू छन् भने स्वर्गमा जेलको आवश्यकता कति थियो होला है। श्रीकृष्णलाई मक्खन चोरेर खान आवश्यक थियो होला त? यो कलियुगमा यति महँगो भन्दै पनि 1000 रुपियाँमा 1 किलो मक्खन त अहिले पनि आउँछ है। त्यसैले अब मक्खन चोरेर खान पनि कति आवश्यक थियो होला। शिरमा शिरपेस लगाएर श्रीकृष्णले गाई हेर्न जान पर्थ्यो कि पर्थेन होला? हामी यतिको मध्यम वर्गले त गाई पाल्न पर्यो भने फेरि अर्को एकजनालाई सहयोगी राख्छौँ भने श्रीकृष्ण आफै गोठालो भन्नुभयो कि भन्नु भएन होला? अंशका लागि श्रीकृष्णले त्यत्रो महाभारत युद्ध लड्न सिकाउनु भयो कि सिकाउनु भएन होला? सबै मरिसकेका छन् मार भनेर डाइरेक्सन दिनुभयो कि दिनु भएन होला? त्यसैले श्रीकृष्ण नै भगवान हुनुहुन्छ कि हुनुहुन्न होला? यस्ता धेरै प्रसङ्गहरू ईश्वरीय विश्वविद्यालयमा आएर हामीले अध्ययन गर्ने मौका पायौँ। हामी सबैले अध्ययन गरेका छौँ। फेरि पनि आज विशेष दिन भएका कारणले हामीले श्रीकृष्णलाई भगवान भन्न भने मिल्दैन रहेछ भन्नलाई के प्रमाण हुँदो रहेछ भने भगवान हुनलाई जन्म मरणबाट अलग हुनुपर्ने रहेछ। श्रीकृष्ण त देवकीको कोखबाट जन्मिनु पनि भएको छ र व्याधाको बाणले मरेको प्रसङ्ग पनि हामीले सुन्छौँ। र भगवान हुनलाई विश्वका सबै धर्मकाले मान्न पर्ने रहेछ। श्रीकृष्णलाई त विशेष गरेर आदि सनातन देवी देवता धर्मकाले मात्रै हामीले मान्छौँ, अरू धर्मकाले त्यसरी मान्ने पूजा गर्ने गर्नुहुन्न। भगवानले भन्नुहुन्छ सबैले मान्न त मान्नुहुन्छ, श्रीकृष्ण जस्तो व्यक्तित्व यो समाजमा हुने हो भने के क्रिस्चियनहरूले उहाँलाई सम्मान गर्नुहुन्न होला त? पक्कै पनि गर्नुहुन्छ। भगवानले भन्नुहुन्छ क्राइस्ट र कृष्णको त राशि नै मिल्छ। त्यसैले यता हाम्रो भारतवर्षका मूर्तिहरू, भारतवर्षका मन्दिरहरू विदेशीहरूले लिएर गए र अहिले रिटर्न सर्भिसका रूपमा नेपाल भारत जस्ता देशहरूलाई उनीहरूले सहयोग गरिराखेका कुराहरू पनि भगवानले पढाउने क्रममा भन्नुहुन्छ। यसैले वर्तमान समय विशेष गरेर यो विषम परिस्थितिमा श्रीकृष्णले जीवनमा जतिसुकै सङ्घर्षलाई झेल्न परे पनि श्रीकृष्णले कहिले रिसाएको प्रसङ्ग भने हामीले कथामा सुन्न पर्दैन। श्रीकृष्णलाई जब अप्ठ्यारो परिस्थिति आउँथ्यो उहाँले सुदर्शन चक्र चलाउनुहुन्थ्यो। भगवानले ईश्वरीय विश्वविद्यालयमा पनि हामीलाई श्रीकृष्ण समान पद प्राप्त गर्नका लागि अर्थात् स्वयंको ज्ञान हुनुपर्छ र चक्र अर्थात् सृष्टि चक्र, समय चक्रको जानकारी हुनुपर्छ। जब हामीले यो स्मृतिमा ल्याउँछौँ तब यो दुःखको दुनियाँ, अशान्तिको दुनियाँ, रिसाउने परिस्थितिलाई बिर्सिन सक्ने तागत आउने रहेछ। भगवानको यादमा त्यो तागत हुन्छ। त्यसैले परेको समयमा हाम्रो मान्यता के छ भने रिसाएको बेला वेद कसले पढ्छ भन्छौँ। साँच्चै भन्यो भने रिसाएकै बेलामा के याद आउनु पर्थ्यो? वेद याद आउनु पर्थ्यो। बिरामी हुँदा औषधि चाहिए जस्तै कठिन परिस्थितिमा परमात्माको साथ र सहयोगको अनुभूति गर्नु नै साँचो अर्थमा सुदर्शन चक्र रहेछ, जसले जुनसुकै किसिमका दुश्मनहरूमाथि पनि विजय प्राप्त गर्न सकेको प्रसङ्गहरू हामीले सुन्छौँ। श्रीकृष्णले चोरौलामा सधैँ सुदर्शन चक्र सधैँ देखिँदैन, तर जब परिस्थिति आउँछ तब निक्लेको देखिन्छ।
भगवानले पनि भन्नुहुन्छ हामी कति ज्ञानी छौँ, कति योगी छौँ, कति समझदार छौँ भन्ने कुरा जब हाम्रो जीवनमा विपरीत परिस्थिति आउँछ तब हामीले त्यति बेला त्यो ज्ञानको प्रयोग गरेपछि मात्रै हामी साँचो अर्थमा श्रीकृष्ण जन्माष्टमी मनाएको सार्थक हुने रहेछ। यसैले आजको यो शुभ दिनमा हाम्रा यति महान हस्तीहरू आदरणीय दिदीजी, भाइजी, हाम्रा अभिभावकहरूको सम्मुखमा यो कोरोना कालमा पनि यति सुन्दर तरिकाबाट हामीले यो कार्यक्रमलाई सम्पन्न गरिरहेका छौँ। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो विषम परिस्थितिमा पनि हामीलाई उमङ्ग उत्साह अभिवृद्धि गर्नका लागि पाल्नुहुने आदरणीय हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि हजुरहरूको तालीको सहयोगद्वारा हार्दिक स्वागत, सम्मान, अभिवादन गर्दै हामीलाई ब्रान्डेड कुराहरू मनपर्छ, राम्रो लाग्छ। हाम्रो हरेक घरमा, गेटमा, अफिसहरूमा जसको काम छैन उहाँहरूलाई नो इन्ट्री अर्थात् अनुमति लिएर मात्रै प्रवेश गर्नका लागि अनुरोध गरिन्छ। श्रीकृष्ण समान जीवन बनाउनका लागि हाम्रो मन मस्तिष्कमा हाम्रो जीवनमा सुख दिने राम्रा विचारहरू, ब्रान्डेड विचारहरूलाई मात्रै इन्ट्री दिएर जुन कुराले हामीलाई जीवनमा अप्ठ्यारो पार्छ, दुःख पार्छ, हाम्रो स्मृतिले हाम्रो जीवनमा हाम्रो सच्चाइको विस्मृति गराउँछ, त्यस्ता विचारहरूलाई मनमा नो इन्ट्री गर्नका लागि आजको श्रीकृष्ण जन्माष्टमीको पावन पर्वले सम्पूर्णलाई त्यो अधिकार, त्यो शक्ति प्राप्त गराओस्। यिनै सद्भावका साथमा हामी सम्पूर्ण सेन्टर निवासीकै तर्फबाट हाम्रा अभिभावक, हाम्रा आदरणीय परमात्मा प्रेमी अनुरागी महानुभावहरू सँगसँगै हामीलाई सुनिराख्नुभएका र हेरिराख्नुभएका सम्पूर्ण प्रभु प्रिय महानुभावहरूलाई स्वागत गर्दै स्वागतम स्वागतम स्वागतम। ओम शान्ति। प्रमुख अतिथि बागमती प्रदेशका मान्य सदस्य मुनु सिगदेलज्यू, त्यसै गरी ड्यास महासिन सचिवज्यू, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपतिज्यू लगायत विशिष्ट महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो जुन स्वागत र सम्मान गर्नुभएको छ यसको लागि म आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त पनि गर्न चाहन्छु। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र मेरो लागि नौलो विषय चाहिँ होइन। विभिन्न जिल्लाहरूमा यो राष्ट्रिय सेवा कर्मचारीको हैसियतले सेवा गर्ने क्रममा धेरै जिल्लाहरूकोमा चाहिँ यस्ता कार्यक्रमहरूमा स्वागत र विभिन्न कृष्ण जन्माष्टमी होस् अथवा शिवरात्रिको कार्यक्रम होस् अथवा रक्षाबन्धनको कार्यक्रम होस्, यस्ता कार्यक्रमहरूमा म सहभागी हुने मौका पाएको पनि थिएँ। र कतिपय जिल्लामा म प्रायः यसो स्थानीय विकास अधिकारीको रूपमा विभिन्न जिल्लामा काम गर्दाखेरि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रलाई भौतिक रूपमा सपोर्ट गर्ने सन्दर्भमा पनि मैले केही न केही योगदान पुऱ्याएको छु। त्यो हिसाबले पनि मैले यो केन्द्र चाहिँ मेरो लागि नौलो विषय पनि होइन। धेरै ज्ञानहरू मैले प्राप्त पनि गरेको छु, यस्ता कार्यक्रमहरूमा सहभागी पनि भएको छु र यहाँ कार्यक्रममा आउँदाखेरि आफूलाई एउटा अत्यन्तै आनन्दित महसुस मैले गर्छु। मलाई आफूलाई के लाग्छ भने यो हाम्रो मानव शरीर भनेको जसरी एउटा कम्प्युटरमा एउटा हार्डवेयर र सफ्टवेयर हुन्छ, त्यसै गरी मान्छेलाई हामीले बाहिर हेर्दाखेरि शारीरिक हाम्रो अङ्ग, यो टाउको, हात, गोडा, शरीर यो चाहिँ एउटा हार्डवेयर हो र यसका अन्तरात्माका विषयहरू चाहिँ यसको सफ्टवेयर हो। एउटा कम्प्युटरलाई चाहिँ बेला बेलामा सफ्टवेयर ह्याङ भयो भन्छौँ हामी, त्यसलाई हामी एन्टिभाइरस लगाउँछौँ, लगाएर त्यसलाई फेरि हामी रिफ्रेस गर्छौँ। त्यसै गरी हाम्रो अन्तरात्माभित्र रहेको सफ्टवेयरलाई पनि बेला बेलामा आध्यात्मिक ज्ञानको माध्यमबाट यसलाई रिफ्रेस गराइराख्नुपर्ने जरुरी हुन्छ। र हामीले यसरी जस्ता कार्यक्रमहरूमा, यस्ता आध्यात्मिक कार्यक्रमहरूमा आउँदाखेरि हाम्रो अन्तरात्माभित्रलाई चाहिँ शुद्धिकरण गर्ने भन्छौँ नि, आत्मालाई शुद्धिकरण गर्नको लागि यसले मद्दत पुऱ्याउँछ। एउटा अर्कै खालको एउटा आत्मीय आनन्द चाहिँ प्राप्त हुन्छ। त्यो हिसाबले पनि म कुनै पनि यस्ता कार्यक्रमहरूमा यहाँले बोलाइदिनु भएको अवस्थामा मैले सम्पूर्ण कुरालाई छोडेर भए पनि यस्ता कार्यक्रमहरूमा आएर म आफ्नो आत्मा शुद्धिकरणको लागि सहभागी हुने नै छु। यो हाम्रो भित्र रहेको लोभ, लालच, काम, क्रोध यी सबैकोलाई चाहिँ यसलाई हामीले भाइरस मान्ने हो भने आध्यात्मिक ज्ञानले चाहिँ एउटा एन्टिभाइरसको काम गर्छ र हामीलाई एउटा चाहिँ सही ट्र्याकमा ल्याउनको लागि अथवा चाहिँ
हाम्रो यो चाहिँ बाहिरको हार्डवेयर्सलाई चलाउनको लागि चाहिँ यसले मद्दत पुऱ्याउँछ जस्तो मलाई लाग्छ। त्यो हिसाबले पनि यो मानव जीवनको लागि अथवा आत्मशुद्धिकरणको लागि चाहिँ यस्ता खालका आध्यात्मिक कार्यक्रमहरू र यस्तो खालका प्रतिष्ठानहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। आज समाज अत्यन्तै तनावमा रहेको छ। सामाजिक भौतिक सुख सम्पत्ति पद प्रतिष्ठा लोभ लालचमा हामी भौँतारिएका छौँ र त्यो भौँतारिएका कुरालाई केही न केही भए पनि आध्यात्मिक ज्ञानले चाहिँ एउटा चाहिँ त्यसलाई ब्रेकमा लगाएर र तेरो मान्छे जीवन तेरो महत्त्व यो हो छ है भनेर फर्काउनको लागि पनि यसले मद्दत पुऱ्याउँछ। त्यो हिसाबले पनि हाम्रो समाजमा धार्मिक प्रतिष्ठानहरू आध्यात्मिक प्रतिष्ठानहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ र यसरी चाहिँ आफू विभिन्न जिल्लामा अथवा विभिन्न भूमिकामा काम गर्दै जाँदाखेरि यस्ता खालका अनुष्ठानहरूसँग एउटा चाहिँ सहकार्य गरेर अगाडि बढ्नको लागि म सदैव तयार पनि रहेको छु र यहाँले बोलाइदिनु भएमा भोलिका दिनमा पनि यहाँहरूको माझ उपस्थिति हुने एउटा वचन पनि म यहाँ चाहिँ व्यक्त गर्न चाहन्छु। अब अलिकति आज कोरोनाको कहरको अवस्था पनि छ। हामीले लामो समयदेखि जिल्लामा निषेधाज्ञा पनि जारी गरेका थियौँ। हामीले यस्ता धार्मिक अनुष्ठानहरूमा प्रतिष्ठानहरूमा नियमित नृत्य पूजा बाहेक अन्य सामाजिक क्रियाकलापहरू नगर्नु भनेर हामीले निर्देशित पनि गरेका थियौँ अथवा एउटा चाहिँ आदेश पनि हामीले चाहिँ जारी गरेका छौँ जिल्ला प्रशासन कार्यालयको तर्फबाट र त्यो आदेशको पालना पनि भएको छ। हामीले हेर्छौँ यहाँ अहिले जति पनि मठ मन्दिरहरू गुम्बा चर्च मस्जिदहरूमा त्यस्तो खालका नृत्य पूजा बाहेक अन्य क्रियाकलापहरू भएको छैन। अहिले हामी कोरोनाको कहर अझै पनि बाँकी छ। यहाँलाई जानकारी नै छ यो जिल्लामा 277 जना व्यक्तिहरू अझै पनि सक्रिय सङ्क्रमितको रूपमा रहनु भएको छ। हामीले चाँडोभन्दा चाँडो यो कोरोनालाई जित्नु पनि परेको छ। त्यस कारणले यस्ता सामाजिक कामहरू गर्दाखेरि पनि हामीले सम्भव भएसम्म सामाजिक दूरी कायम गर्ने तोकेको मापदण्डहरू अवलम्बन गर्ने र मास्कलाई अनिवार्य गर्नलाई चाहिँ पनि म हृदयदेखि नै यहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु। अझै पनि कोरोना कहर बाँकी नै छ। हामी आफू पनि बचौँ, स्वास्थ्यका मापदण्डहरू पालना गरौँ। अब हाम्रो राष्ट्रिय चाडपर्वहरू नजिक पनि आउँदैछ। दसैँ तिहार लगायतका तीज जस्ता धेरै महत्त्वपूर्ण चाडहरू राष्ट्रिय चाडहरू आइरहेको सन्दर्भमा यसले यो जोखिम जिल्लामा फेरि बढ्न सक्ने सम्भावना उत्तिकै रहेको हुनाले यसतर्फ पनि हामीले ध्यान दिनको लागि म सबै उपस्थित महानुभावहरूलाई आग्रह गर्दै आजको यस पावन अवसरमा मलाई यहाँ बोलाएर 2 शब्द राख्ने अथवा आफ्नो कुराहरू राख्ने मौका प्रदान गर्नुभएकोमा आयोजकलाई धन्यवाद दिँदै श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा यहाँ सबैलाई पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय सरलाई। विकार रूपी भाइरसलाई आध्यात्मिक ज्ञान रूपी एन्टिभाइरसले समाप्त गरौँ भन्ने जुन विशेष हामीलाई शिक्षा दिनुभएको छ, आदरणीय सरलाई एकपटक जोरदार ताली बजाएर हामी स्वागत सम्मान व्यक्त गर्दछौँ। आसन ग्रहणकै क्रममा आमा घरका जनसम्पर्क अधिकारी आदरणीय माया गरिरहेको हजुरहरूलाई अवगत गराउँदै अगाडि म बढ्न चाहन्छु। विगत 3 दशकभन्दा बढी समयदेखि राजयोग साधनामा तल्लीन अन्तर्राष्ट्रिय तथा राष्ट्रिय मोटिभेसनल ट्रेनर आदरणीय ब्रह्मा कुमार विजय भाइजीलाई आफ्नो एकचोटि भन्नुहोस्, जय हो श्री कृष्ण, जय हो हामी सबैको धन्यवाद। आज लामो झन्डै 1.5 वर्ष हुन लागिसक्यो। कोरोनाको कहरबाट हामी जोगिन पायौँ। कारण अकारण जसले शरीर त्याग र हामी जो बाँच्न सफल भयौँ, अझै पनि स्वास्थ्यलाई ख्याल राख्दै बाँकी जीवनलाई उत्सवमय बनाउन सकौँ। एकपटक बाँच्न पाएकोमा जोरदार तालीले आफैलाई ताली बजाएपछि किन पञ्चायत गर्नु, अझै खुले भयो। म 5-7 मिनट लिउँला। श्रीकृष्णका बारेमा जति नै महिमा गरे पनि कम हुन्छ र हाम्रो मञ्चासीन सम्पूर्ण हाम्रो अभिभावकहरू सेवा केन्द्रका हरेक गतिविधिसँग जानकार हुनुहुन्छ, त्यसैले धेरै भरिरहन पनि म आवश्यक ठान्दिनँ। तर पक्का पक्की कुरा के हो भने आजको दिन स्नेह, श्रद्धा, भावना, हर्ष, उल्लासको पर्व हो कि कसो? हेर्नुहोस् त, मलाई एकातिर मतिर भयो। हेर्नुहोस्, आजको पर्व भनेको स्नेहको, श्रद्धाको, प्रेमको, सद्भावको, उत्साहको पर्व हो। लाखौँको सङ्ख्यामा आज मानिसहरू श्रीकृष्णको नाममा
रातको 12 बजेसम्म के गर्नुहुनेछ? भन्नुहोस् न, भन्नुहोस् के गर्नुहुनेछ? जागेर बस्नुहुनेछ, सँगसँगै उपवास पनि बस्नुहुनेछ। उल्लासको पर्व हो। उहाँका बारेमा आज संसारभरि मान्छेहरू चिन्तन गरिरहेका छन्, वर्णन गरिरहेका छन्, भजन गरिरहेका छन्, लेनदेन गरिरहेका छन्, व्रत गरिरहेका हुन्छन्। तपाईँ हामी पनि यहाँ उत्सव मनाइरहेका छौँ कि कसो? पक्का हो? अलि टाउको हल्लाउँदै गर्नुहोस् है। अब म शेर साहब, तपाईँ एकदमै ब्रह्मकुमारीसँग जानकार हुनु रहेछ। कस्तो अचम्म लाग्छ, कहिलेकाहीँ सुत्न लागेको बेलामा याद आउँछ। एउटा व्यक्ति प्रकाश सर, एउटा व्यक्ति जन्मनु पूर्व नै यस्तो किसिमको माहौल बनाएर जन्मिन खोज्दै हुनुहुन्छ जो हिज हाइनेस पनि सँगसँगै हिज होलिनेस पनि। के भने आयो भाइ? धर्मसत्ता पनि राजसत्ता पनि, हाइनेस पनि, हिज हाइनेस पनि, हिज होलिनेस पनि। धर्म स्थापना गर्नका लागि पनि श्रीकृष्णको जन्म भएको देखाउँछ। धर्म मात्रै स्थापना भएन, धर्म स्थापना भएपछि सँगसँगै जवाब दिनुहोस् त, राज्य सञ्चालन पनि उहाँलाई गर्न पाउने एउटा अधिकार। डबल क्राउन भएको त संसारमा कोही पनि मान्छे छैन। कतिपय कुराहरू कन्ट्राडिक्सन, कतिपय कुराहरू सिम्बोलिक छन्। भक्तिमा बुझाउनलाई अलि रङरस भरिदिएर मान्छेले बडो रोचक बनाइदिएको छ। तर ब्रह्मकुमारीको यही एउटा विशेषताले म आज यहाँ छु। शास्त्रका सबै श्लोक त हामी कन्ठ गर्न सक्दैनौँ, सकेनौँ, तर शास्त्रको कुरालाई सार रूपमा बुझेर, सिम्बोलिक फर्ममा बुझेर हामीले जीवनलाई यही ठाउँ ठिक हो भन्ने लागेर पूर्णतया समर्पित भएर लागिरहेका छौँ। एउटा मानिस जसले जन्मदै उज्यालोको पछाडि देखाउँछ नि प्रकाश, श्रीकृष्णको शिल्पको पछाडि, त्यसलाई होलिनेस क्राउन भन्छ। सुन्नुहोस् है, काम लाग्छ त बोलेको। त्यसलाई भन्छ होलिनेस क्राउन। अनि अर्को हुन्छ हिरा र जडितले भरिएको ताज लगाउँछ, त्यसलाई के भन्छ होला भन्नुहोस् त? रत्न जडित ताज। त्यस्तो कोही होला? तपाईँ हाम्रो पछाडि त उज्यालो खोज्दा पनि पाइँदैन, लाइट लगाउनु पर्छ कि कसो? जन्मदै त्यो छम प्रकाश सँगसँगै हिँड्न पनि पाओस्, अनि शरीर छपक्कै हिरा र मोतीको सिरपेट लगाउन पनि पाओस्। चराको प्वाख लगाएको सिरपेट लगाउँदा त कत्रो गर्व छ भने पवित्रताको प्रतीक हिरा र मोतीको जडित रत्नले सजिएको त्यो क्राउन लगाउँदा क्या मजा आउँछ होला। र त्यस्तो के कर्म गर्नुभयो होला जसलाई डबल क्राउनबाट शोभायमान बनाइएको छ, जसको शरीर कञ्चन काया, श्रीकृष्णको शरीर कञ्चन काया। शम्भु भाइजी, किन कञ्चन काया भन्यो होला भन्नुहोस् त? यत्रो लामो समय ब्रह्मकुमारीको सङ्गतमा हुनुहुन्छ तपाईँ। त ब्रह्मकुमारी छो, मकवानपुरको यो परिवार शुभारम्भकालदेखि, संस्थापन कालदेखि हो। एकचोटि उठ्दिनु शम्भु भाइजी। शम्भु भाइजीको परिवार ब्रह्मकुमारीको इतिहासमा संस्थापक हुनुहुन्छ। त्यो जोरदार ताली बजाइदिनु। आमा, यो परिवारलाई ब्रह्मकुमारीले कहिल्यै पनि बिर्सने छैन। धेरै धेरै धन्यवाद। किन कञ्चन काया भन्छ हेर्नुहोस् त? अरू सबैको जन्म आमा र बुवाको क्रसबाट, पञ्च प्रकृतिबाट जन्मिएको शरीर हुन्छ। तर श्रीकृष्णको जन्म मेल र फिमेलको कम्बिनेसनबाट जन्मेको होइन, सङ्कल्पबाट जन्मेको, योग बलबाट जन्मेको। त्यसैको सम्झनामा आज पनि प्रकाश सर श्रीकृष्णको शिल्पमाथि के को प्वाङ देखाउँछ भन्नुहोस् त? मयूर। थाहा त रहेछ नि फेरि किन मयूरको प्वाङ देखायो होला? मयूरको आज पनि बच्चा जन्माउन पर्यो भने मयूरले त्यो मेल र फिमेलको क्रसबाट जन्मिँदैन। उनीहरूको जन्मको सुरुवात कस्तो हुन्छ हेर्नुहोस् है। मेल र फिमेल मयूर खुब नाच्छ अनि मेलले आफ्नो त्यो हार्मोन्सलाई, त्यो इमोसनल हार्मोन्सलाई थेम्न सक्दैन। अनि भाले मयूरको आँखाबाट खुसीको आँसु झर्छ। खुसीको आँसु झरेको आँसुलाई भुइँमा झर्न दिँदैन पोथीले, टपट्टै टिपेर खान्छ। त्यसपछि उसको अन्डा बन्छ। त्यो अन्डा कोरलेर निस्केको बच्चा आउँछ। यति पवित्रताले जन्मेको भएकै कारणले श्रीकृष्णको शिरमाथि अरू महँगो चराको प्वाख राख्न पनि मिल्थ्यो होला। तर मयूरको प्वाख राख्नुको अर्थ हो पवित्रताको प्रतीक। के को प्रतीक रे? जवाब दिन पवित्रताको प्रतीक। त्यसैले हामीले पनि सानोमा किताब पढेर टुङ्ग्याएपछि टुङ्गिने ठाउँमा शास्त्रमा टक्क मयूरको प्वाख राख्थ्यौँ नि।
त्यो पवित्रताको सम्बोध हो। एउटै व्यक्ति हामीले त अहिले के देख्छौँ भने खुबै धेरै टाइटल दियो भने 16,108 श्री गुरु भन्छ। तर श्रीकृष्णको अगाडि श्रीकृष्णको नाम लिनुभन्दा अगाडि के भन्छ भन्नुहोस् त आमाहरू? 16 कला सम्पूर्ण भन्नुहोस्। 16 कला सम्पूर्ण सर्वगुण सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम अहिंसा परमो धर्म अनि बल्ल श्रीकृष्ण। यत्रो लामो टाइटल तपाईँ हामीलाई कसैले श्री भन्ने मक्ख हुन्छौँ। हेर्नुहोस् न, 5 हात लामो टाइटल पछिको नाम उच्चारण गर्नुको पछाडि क्या गजबको कर्म गर्नुभयो होला। कहिलेकाहीँ कल्पना गर्नुहोस् न, त्यस्तो सन्तान तपाईँको गर्ममा आउन पाएको भए तपाईँको जीवन कति धन्य हुन्थ्यो होला। त्यस्तो के तपस्या गर्नुभयो जसलाई यत्रो ठुलो सम्मान संसारभरि दिइरहन्छ। अब अचम्मको कुरा त के छ भने श्रीकृष्णको जन्म हुने बेलामा कहाँ देखाउँछ भन्नुहोस् न? श्रीकृष्णको जन्म कहाँ देखाउँछ? जेलमा। अनि तपाईँ हाम्रो जन्म त हस्पिटलमा कमसेकम हेटौँडा हस्पिटलमा होला भयो। अबका सन्तानको पनि त्यही होस् बरु। तर श्रीकृष्ण जस्तो मान्छेको जन्म फेदी कारागारमा होइन, त्योभन्दा पनि डरलाग्दो कारागारमा। अनि जन्मिसकेपछि त्यो कहाँ त यो अगाडि सरलाई जिल्ला समन्वय समितिको सभापतिज्यू रघुनाथ फुलाल हामी बिचमा हुनुहुन्छ कि जोरदार यसो के छ। अब एकचोटि मलाई हेर्नुहोस् है, जब जेलबाट जन्मिसकेपछि उहाँलाई कहाँ तैरियो देखाउँछ भन्नुहोस् त? पानीमा, तलाउमा, सागरमा पनि के माथि? अनि त्यो डुङ्गा त कहिलेकाहीँ डुब्नु बेर लाउँदैन। पातमाथि श्रीकृष्ण यतिकै अडिएर बसिरहन मिल्छ होला? त्यही नगर्नु नि फेरि गएर नारायणी खोलामा गएर। हरेक कुराको सिम्बोलिक फर्ममा छ। त्यो जेलमा देखाउनुको अर्थ के हो भने अहिलेसम्म तपाईँ हामी पनि जेलभित्र छ। के को जेलभित्र होला भन्नुहोस् त? काम भन्नुहोस्। काम, क्रोध, लोभ, मोह, अहंकार, रिस, द्वेष यी सबै विकारको कुण्ठाभित्र बसेको यो भित्र रहेको बेलामा जन्मेको हुनाले चित्रकारले के देखाउन पर्ला भन्नुहोस् त? जेलभित्र जन्मेको देखाउँछ। अनि सरल त्यो सागरमाथि पातमाथि चढेको देखाउँछ। यसको मतलब के हो भने एउटा राष्ट्रपति हेटौँडामा आउने हो भन्ने थाहा भयो भने त रातारात बाटोघाटो सबै सफा गर्छ गर्दैन भन्नुहोस् त? यस्तो देवादिदेव श्रीकृष्णजी जस्तोको जन्म यो धरतीमा यस्तो फोहोर संसारमा हुनेवाला भन्नुहोस् न, भन्नुहोस्। पुरै जलामय हुनेछ संसार। एकचोटि विनाश त म भन्दिनँ, तर परिवर्तन हुनेछ। पञ्च प्रकृतिले आफ्नो रूप फेर्नेछन्, सट्ट संसारमा सफाइ हुनेछ। त्यस्तो महाविनाशको बेलामा पनि श्रीकृष्ण सुरक्षित पिपलको पातमाथि तैरिएर बडो रोमान्स तरिकाले बसिराखेको कुरालाई चित्रकारहरूले बडो रोमान्टिक तरिकाले पिपलको पातमाथि तैरिएको देखाइदिएको छ। शास्त्र झुटो छैन, त्यसलाई कसरी इन्टरप्रिटेसन गर्छौँ भन्ने कुरामा भर पर्छ। हामी शास्त्रको विरोधी होइनौँ। शास्त्रमा सबभन्दा बढी कसैले मान्छे दुनियाँमा कुनै धार्मिक संस्थाले भने म भगवान्लाई साक्षी राखेर भन्छु त्यो ब्रह्मकुमारीले मान्छ। जान्नु ठुलो कुरो होइन, घन्टा गर्नु ठुलो कुरो होइन। ए भाइ शास्त्रलाई पढ्नुभन्दा त जीवनलाई नै शास्त्र बनाइदेऊ न, नरहे बाँच्न पर्दैन। कति कण्ठ गर्ने, कतिवटा शास्त्र कण्ठ गर्ने। त्यसैले कारागारमा जन्म भएको अर्थ हो समस्याभित्र जन्म भएर पनि सागरमाथि बडो तैरेर बसेको जुन देखाइएको छ प्रतीक, यो बडो सुन्दर प्रतीक छ। श्रीकृष्णको जन्म हुनुभन्दा अगाडि उहाँको आमालाई श्रीनारायणको साक्षात्कार हुन्छ। अनि उहाँलाई थाहा भयो कि यो धरतीमा अब श्रीनारायणको जन्म हुँदैछ। बालापनमा श्रीकृष्ण, अलिक वैवाहिक अवस्था भएपछि श्रीनारायण, अनि श्रीनारायण र श्रीलक्ष्मीलाई एउटै शब्दमा भन्दा श्री विष्णु। क्या मिठो तरिका। तपाईँ कुन रूपमा याद गर्न चाहनुहुन्छ? बालापनमा याद गर्न चाहनुहुन्छ श्रीकृष्णजी हुनुहुन्छ, त्यो रूपमा याद गर्नुहोस्। वैवाहिक पछिको अवस्था याद गर्न चाहनुहुन्छ, हुर्केको कृष्णलाई याद गर्नुहोस्। अनि राज्य सम्हाल्नका लागि जब दाम्पत्य जीवन सुरु हुन्छ अनि त्यसलाई एउटै शब्दमा विष्णु भन्छ। यति सजिलो क्या। त्यसैले टोकरीमा राखेर उनको पिताले समुद्र तारेको देखाउँछ। संसारमा सफाइ हुनेवाला छ, संसार अब एकचोटि महापरिवर्तन हुनेवाला छ। र
टोकरीमा श्रीकृष्णलाई राखेर पार गराउँदै गर्दा के को छत्र छाया देखाउँछ त्यहाँ? शेषनाग। यो विषयमा शिरसा कुनै बेलामा बोल्नुला म घन्टौँ श्रीकृष्णका विषयमा सिम्बोलिक फर्मका बारेमा तपाईँलाई बुझाउनेछु। यो नागको छत्र छाया देखाएको के हो भने पञ्च विकारबाट विभूषित हाम्रो शरीरलाई यदि सद्गुणमा कन्भर्ट गरिदिने हो भने प्रकृति नै तपाईँलाई छत्र छाया भएर आइपुग्छ। काम वासनालाई तपाईँले तपस्यामा बदलिदिनुहोस्, लोभलाई दयामा बदलिदिनुहोस्, रिसलाई सहिष्णुतामा बदलिदिनुहोस्। अब हेर्नुहोस् त्यो नाग नै तपाईँको छत्र छाया भएर आउँछ। प्रकृतिले नै तपाईँलाई साथ दिन्छ। हाम्रै विकार दिव्य गुणमा कन्भर्ट भएपछि त्यही कमजोरी शक्तिको रूपमा कन्भर्ट भइसकेपछि त्यसैले हामीलाई छत्र छायाको रूप दिन्छ। यी सबै कुराहरू यहाँको बिचमा राख्दै श्रीकृष्ण जन्म भइसकेपछि श्रीकृष्ण जन्मनुभन्दा पहिला के तपस्या गर्नुभएको थियो होला, त्यस्तो के गर्नुभएको थियो होला, को थियो होला। अब तपाईँलाई म एउटा गाँठी कुरा गरौँ। त्योभन्दा अगाडि परमात्माले सिकाएको पाठलाई जीवनमा अप्नाएर दिव्य गुणलाई स्वीकार गरेर योग साधनाबाट आफूलाई सिन्चित गरेर अङ्ग्रेजीमा भन्छ भ्यालुज इम्बाइब गरेर उहाँको जीवनलाई सम्पूर्ण रूपमा परिवर्तन जसले गर्यो त्योभन्दा अगाडि त कोही हुनुपर्छ नि। के कसो भन्नुहोस् त? श्रीकृष्णभन्दा अगाडि जुन तपाईँहरूले यहाँ देख्नु छ ब्रह्मकुमारीमा ठुलो एउटा वृद्ध मानिसको फोटो। अब यो कुरा अलिकति बचाउन मिहिनेत पर्ला। श्रीकृष्णको जन्मभन्दा अगाडिको स्वरूप आज जुन ब्रह्मकुमारीको संस्थापकको जुन फोटो देखाइन्छ श्रीकृष्णको आत्मा श्री ब्रह्मा भएर यतिखेर जुन भूमिका निर्वाह गर्नुभयो, साधना गर्नुभयो। 60 वर्षको उमेरमा आफूलाई उहाँले यो अग्निमा तपाइदिनुभयो। परमात्माद्वारा शिवपिता परमात्माद्वारा दिएको ज्ञानलाई ज्ञानामृत जीवनमा अप्नाएर धारण गरेर स्वरूप बन्नुभयो। त्यही आत्माको संस्कारले भोलि उहाँ श्रीकृष्णको रूपमा जन्म लिनुहुन्छ। हामी त्यसैको रूप राखेर होइन, कोही संस्थापकलाई पत्ता गरेर राखेर होइन। कृष्ण र ब्रह्माको बिचमा रिलेसन छ। त्यसैले शिवजीलाई त्रिमूर्ति शिव भन्छ नि। त्रिमूर्ति शिव भनेको के होला भन्नुहोस् त? ब्रह्मा भन्नुहोस्, ब्रह्मा विष्णु या ब्रह्मा शङ्कर विष्णु जे भन्नु उहाँहरूको बिचमा रिलेसन छ हो। त्यही श्रीनारायण भोलि गएर श्रीकृष्णको रूपमा आउनुभन्दा अगाडि श्री ब्रह्माको रूपमा जसले स्थापना गर्छ त्यही आत्मा भोलि गएर कृष्णको रूपमा जन्मिएको हुनाले देखाउँछ नि। ब्रह्माको नाभिबाट को जन्मेको देखाउँछ? विष्णु। अब कसैको नाभिबाट कोही मान्छे जन्मिन्छ अनि जन्माउने पनि फेरि बहिनी मान्छे भए पनि होला भन्नु, भाइ मान्छे त्यो पनि नाभिबाट अनि त्यो पनि कमलको फुलमा। हे भगवान् कहाँ पुर्याइदियो कुरालाई। यसको मतलब के हो भने इन्टर रिलेसन बिट्विन ब्रह्मा एन्ड विष्णु। मैले भने नि विष्णु भनेको कृष्णको अन्तिम फर्मलाई विष्णु भनिन्छ। ब्रह्मा र कृष्णको बिचको रिलेसनलाई त्यहाँ देखाउन खोजिएको छ। त्यसैले आउनुहोस् हामीले यो विषय जति नै व्याख्या गरे पनि कम हुन्छ। आज चारैतिर व्रत बसिरहेका छौँ। नखाएर व्रत बसेर केही हुँदैन। व्यर्थ विचारहरू, कमजोर विचारहरू, वासनामय विचारहरूबाट मुक्त हुन सकौँ। श्रीकृष्णलाई मान्दैछौँ भने श्रीकृष्णले जस्तै अप्नाएको जीवन हाम्रो जीवनमा पनि लागू गर्न सकौँ। यस्तो सत्व प्रधान आत्मा जसलाई श्रीकृष्णलाई योगीराज पनि भन्छौँ। योगीराज भनेको जसले योग साधनाबाट आफ्नो जीवनलाई सफल गर्नुभयो। यो महाविनाशको अहिले अन्तिम समय चलिरहेको छ। यस्तो बेलामा हामी सबैले योग तपस्याबाट साधनाबाट हामी कुनै संस्थाको सदस्य बनौँ नबनौँ तर हाम्रो संस्कारलाई परिवर्तन गरेर दिव्य मानव बनौँ भन्न पाउने कि नपाउने? ब्रह्मकुमारीले कुनै धर्म प्रचार गरे होइन भाइ। जहाँ छौ हाम्रो नबन आपत्ति छैन तर तिम्रो मान्छेको चोला पाएपछि राम्रो बन भन्न पाउने कि नपाउने? त्यही राम्रो बन्ने अभियान हो। आज हेर्नुहोस् त हाम्रा बालबच्चाहरू न सुत्ने ठेगान छ, न उठ्ने ठेगान छ, न बोल्ने ठेगान छ। सबै लथालिङ्ग भयो। किन लथालिङ्ग भयो भने हामीले हाम्रो संस्कारलाई धर्म सम्झ्यौँ अनि धर्म मान्न हुँदैन भन्ने कुरा बच्चा बच्चीलाई तपाईँ हामीले नै सिकाइदियो। धर्मले पार लाग्दैन भन्ने सिकाइदियो। जसले गर्दा आजको बालबच्चाहरू जुन छाडा प्रवृत्ति देखिएको छ त्यो बिग्रेको संस्कारलाई रूपान्तरण गर्नका लागि पनि कहीँबाट जिम्मेवारी लिनुपर्छ। राजनीतिक क्षेत्र, प्रशासन क्षेत्र र धार्मिक क्षेत्र संयुक्त रूपमा मिलेर यो संसारलाई स्वर्गमय बनाउन सकौँ, श्रीकृष्णमय बनाउन सकौँ भन्ने लागेर राजनीतितर्फबाट हाम्रो प्रतिनिधिमूलक रूपमा हाम्रो आदरणीय मुनु दिदी हुनुहुन्छ, रघुनाथ खोलालजी हुनुहुन्छ र प्रशासन क्षेत्रबाट हाम्रो मदन बोजियाजी सचिव हुनुहुन्छ, हाम्रो सिडो साहब
जो जिल्लाको अभिभावक हुनुहुन्छ उहाँहरू सबैलाई बोलाएर एउटै अभियान थालेका छौँ। अब देश अब बाटाघाटाहरू बन्दै गरोस्, तर त्यो बाटोघाटोमा हिँड्ने मान्छेको स्वभाव नबद्लेसम्म बाटो पनि धेरै लामो समय पिच हुनेवाला छैन। संस्कार परिवर्तनका लागि तपाईँ हामी नै जिम्मेवार छौँ। अरू बनोस् नबनोस् सबैले हात उठाएर बनोस्, म बनेरै छाड्छु भन्नु सबैले, म बनेरै छाड्छु। संसारमा नेतृत्व गर्ने मान्छेहरू धेरै हुँदैन, एउटा दुईवटा मान्छे स्पष्ट क्लियर भिजन देख्छ, उसको भिजनको वरिपरि होलसेलका मान्छे नाचिराखेका हुन्छ। त्यसैले यो संसारको महाविनाशपछि फेरि नयाँ सृष्टिको शुभारम्भ हुनेछ। सत्यबाट तीर्थ आउन हुने, तीर्थबाट द्वापर आउनु हुने, द्वापरबाट कली आउनु हुने, अनि कलीबाट सत्य आउनु नहुने कहीँ लेखा छ? त्यसैले बिहान भयो, दिउँसो भयो, बेलुका भयो, रात भयो, रात भएपछि के आउने होला छ भन्नुहोस् त? बिहान आउने होला छ कि कसो छ? त्यो बिहानीको लागि तयारी गर्नु पऱ्यो कि भएन? बिहान उठेर दाँत मान्द हुने, नुहाउन हुने, कपाल कोर्न हुने, कपडा फेर्न हुने, अनि युग नै परिवर्तन हुँदै गर्दा संस्कार गर्न हुने कि नहुने? अनि सुरुवात कहिले गर्ने? को गर्न तयार हुन्छ? हात उठाउनु त। त्यसो भए उठाएको हातमा जोडदार ताली बजाउनु। कुनै भावनालाई स्वीकार गर्दा आउनुहुने हाम्रा अभिभावकजीहरू, यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, आरोग्यता, उन्नति, प्रगति र हाम्रो देशमा अहिले यतिखेर सांस्कृतिक, धार्मिक, आध्यात्मिक संस्कारको खाँचो परिरहेको छ। आज हामी ठाउँमा पुग्यौँ, पदमा पुग्यौँ, प्रतिष्ठामा पुग्यौँ, तर संयमतालाई अपनाउन नसक्दा, कहिलेकाहीँ संयमता छताछुल्ल भएको देख्दै गर्दा हामी जस्ता युवाहरूलाई अलिकति कहिलेकाहीँ पीडा हुन्छ। हाम्रा अभिभावकहरूमा पनि त्यो दिव्य संस्कार भरिन सकोस्, त्यो शुभभावना आओस्, त्यो प्रेरणा मिलोस् र हाम्रा अनुजहरूलाई पनि हामीले बाटो देखाउन सकौँ। यतिखेरको हाम्रो युवा पिँढी भनेको ट्रान्जिट पिरियडमा छ। गएकाहरूको पनि अलिकति अवस्था लथालिङ्गै देखियो, आउने युवाहरूको पनि सुन्न मुसुन्द रूपमा देखिँदैछ। यतिखेर हामी संयम भएर अगाडिकोलाई पनि थम्थाउनुपर्छ, पछाडिकोलाई पनि तान्नु परिरहेको छ। त्यसलाई तान्न बल चाहिँदो रहेछ। बल शारीरिकमा भए त जिममा गएर जति पनि बलियो बनाउन मिल्थ्यो। जिममा बनेको शारीरिक बलले होइन, मानसिक बल चाहिएको छ। मानसिक बलका लागि आध्यात्मिक यात्रा बिना सम्भव छैन, यो कुरामा कुनै दुविधा छैन। धार्मिक बन्नुहोस् नबन्नुहोस्, तर मानसिक रूपमा स्वस्थ बन्नका लागि 10 मिनट भए पनि शेर साहब हामीले एउटा एक्सटर्नल युनिभर्ससँग इन्टरनल युनिभर्सको रिलेसनसिप बढाउन सकौँ। जति हाम्रो डिसिप्लिनको ग्रेभिटी बढ्दै जान्छ, त्यति हामी एउटा सही ट्र्याकमा जाँदो रहेछौँ। त्यसैले म नम्र निवेदन गर्न चाहन्छु, स्वर्ग आउला आओस्, स्वागत छ, तर स्वर्गमा जानको लागि संस्कार पनि चाहिँदो रहेछ। संस्कार बनाउनका लागि सुरुवात आजैबाट गर्नुपर्दो रहेछ, अहिलेबाट गर्नुपर्दो रहेछ, मैले नै गर्नुपर्दो रहेछ भन्ने भावका साथ हामी सबैको जय होस्। जानुभन्दा अगाडि फेरि पनि भन्नुहोस्, श्री कृष्णको जय होस्, हामी सबैको जय होस्। मञ्चासीन हाम्रो अभिभावकको महाजय होस्। धन्यवाद। सारी दुनिया
चर्चा गर्ने दिन ज्ञान योग, कर्मयोग, भक्ति योगको पर्यायको रूपमा पनि लिने श्रीकृष्णको जन्मदिन र श्रीकृष्णको यो जन्म सम्बन्धी रहस्य, श्रीकृष्णसँग सम्बन्धित सम्पूर्ण लीलाहरूको हामीले जब यो बुझ्ने प्रयास गर्छौँ, बुझ्छौँ, हामी स्वत आध्यात्मिकमा हामी परिणत भइसकेका हुन्छौँ जस्तो मलाई चाहिँ लाग्छ। किनभने यहाँ अहिले पनि हामी जति पनि प्रवचन सुनिरहेका छौँ, विजय भाइजीको जुन एउटा मन्तव्य थियो, यो साह्रै चाहिँ उहाँको चाहिँ आध्यात्मिक त्यो प्रवचन सुन्दा हामी पनि स्वत यसमा यति चाहिँ हामीलाई ऊर्जा मिलेको चाहिँ महसुस हुन्छ। हामी सबैलाई यहाँले त दैनिक रूपमा सुनिरहनु भएको छ होइन, हामी कहिलेकाहीँ सुन्छौँ, साह्रै ऊर्जा चाहिँ मिलेको जस्तो अनुभूति चाहिँ मलाई पनि भएको बेहोरा म यहाँहरूसम्म चाहिँ अनुरोध गर्न चाहन्छु। र यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र परिवारसँग म एकदम नजिक हुने मेरो गुरु चाहिँ हाम्रो सुशीला दिदी है। म हेटौँडा नगरपालिकाको कार्यकारी अध्यक्ष थिएँ धेरै वर्ष अगाडि। उहाँले चाहिँ मुरली सुन्न आउनुहोस् के अरे भन्नुहुन्थ्यो, अनि यो एक हप्ते कोर्स गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। उहाँले त्यो गराउनु भयो, मलाई अचम्म लाग्यो। मलाई त्योभन्दा अगाडि केही पनि थाहा थिएन वास्तवमा भन्यो भने। उहाँले त्यो जब त्यो एक हप्ताको कोर्स गराउन थाल्नुभयो अनि धेरै जिज्ञासाहरू लाग्न थाल्यो होइन, उत्सुकता लाग्न थाल्यो। र यस सम्बन्धी जति पनि लिट्रेचरहरू छन्, जति पढ्यो उति पढ्न मन लाग्ने। मैले यो चाहिँ यो यहाँबाट निस्किने, काठमाडौँबाट निस्किने हाम्रो जुन पत्रिका छ, यो दोहोऱ्याइ तेह्रै पढ्थेँ, ओम शान्ति सन्देश, यो दोहोऱ्याइ तेह्रै पढ्थेँ क्या। त्यो पढ्दा पनि यति ऊर्जा मिलेको जस्तो चाहिँ अनुभव हुन्थ्यो। र यसले मेरो सँगसँगै चाहिँ यो व्यवहारमा, स्वभावमा एकदम परिवर्तन पनि ल्याए जस्तो लाग्छ। म कर्मचारी होइन, अब धेरै जसो जनताहरूसँग फेस गर्न पर्ने कार्यालयहरूमा बसियो, अब त्यहाँ सँगसँगै अब झगडा गर्न आउने होइन, धेरै जस्तो अब त्यसको सामना गर्न पर्ने र सँगसँगै आफू पनि त्यसको प्रतिकार गर्न लाग्थेँ। मेरो स्वभाव चाहिँ अब त्यस्तो हुन्थ्यो। अब जब मैले चाहिँ यहाँ यो चाहिँ यो हाम्रो सुशीला दिदीसँग चाहिँ अब यो एक हप्ते कोर्स गरेँ, यो पुस्तकहरू पढ्न थालेँ, यहाँको प्रवचनहरू सुन्न थालेँ, वास्तवमा एकदम धैर्य धारण गर्नुपर्ने छ, सहनशीलता हुनुपर्दो रहेछ चाहिँ त्यो प्र्याक्टिस चाहिँ मैले गर्न थालेँ। मैले त आफैले भोगेको कुरो। म यही हेटौँडा नगरपालिकामा आउँदाखेरि पनि भर्खरै 10-12 वर्षको जनयुद्ध चाहिँ सम्पन्न भएको थियो हेर्नुहोस् होइन। भर्खर सुरुको अवस्था थियो, पूर्ण रूपमा शान्ति पनि भइसकेका थिएन। ठाउँ ठाउँमा ठुल्ठुला अब यस्तो आन्दोलनहरू, दङ्गाहरू, विभिन्न किसिमको यस्तो घटनाहरू भइ नै राख्थ्यो हेर्नुहोस्। त्यो बेलामा त प्रशासकहरूलाई त अलिकति नकारात्मक दृष्टिकोणले हेर्ने प्रचलन होइन। प्रशासक भनेको शासन गर्छ, दमन गर्छन् भन्ने खालको चाहिँ सोचाइ। अनि कुटुला जसरी आउँथ्यो मलाई, यही हेटौँडा नगरपालिका हुँदाखेरि पनि मलाई कुटुला जसरी आउँथ्यो, भित्र छिर्दाखेरि पनि नमस्कार पनि गर्दैन थिएँ। म कुर्सीमा बसिया हुन्थेँ, म त हाकिम हो नि, नमस्कार पनि गर्दैन थिएँ। त्यो बेलामा मेयर साहब पनि हुन्थेन होइन। अब त्यो बेला त मेयरको समेत जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था। अनि कुटुला जसरी आउँथ्यो हेर्नुहोस्। मैले चिया मगाउँथेँ, मैले उहाँहरूको कुरा सुन्थेँ, धैर्य धारण गर्थेँ। मैले हाम्रो यहाँ यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र दिएको जुन सन्देश छ त्यसलाई म एकदम आत्मसात गर्ने प्रयास गर्थेँ होइन। अनि म हाँस्थेँ। अनि त्यसपछि बिस्तारै उहाँहरूको त्यो रिस चाहिँ यति कमजोर भइसकेको हुन्थ्यो होइन। उहाँहरू बिस्तारै आज त कुट्ने हो यो हाकिमलाई भन्दै आएका मान्छेहरू होइन, पछि उहाँहरूको कुरा सुनेपछि मैले अनि उहाँहरूको धेरै शान्त भइसकेको हुन्थ्यो। अनि जब मैले डिल गर्न थाल्थेँ अनि त्यसपछि उहाँहरू सबैले मलाई नमस्कार गरेर उहाँहरू हिँड्थ्यो हेर्नुहोस् निस्किने बेलामा। उहाँहरू लज्जित हुन्थ्यो। उहाँहरूले धेरै कुराहरू नकारात्मक कुराहरू गर्दै आउनु भएको थियो। आखिरमा उनीहरू एक आपसमा गाली गर्दै चाहिँ उनीहरू चाहिँ फर्के हेर्नुहोस्, फर्किन्थ्यो। मैले त्यो प्र्याक्टिस गर्थेँ। त्यस कारण एकदमै धैर्य धारण, सहनशील चाहिँ हुनुपर्दो रहेछ। त्यो वातावरण चाहिँ यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले, ओम शान्तिको यो इन्भाइरोमेन्टले दिन्छ, दिइराखेको छ। धेरै समाज परिवर्तन गर्न मद्दत गरेको छ। अहिले हाम्रो विजय भाइजीले भन्नुभयो, हामीले चाहिँ जतिसुकै राम्रो चिल्लो बाटो, पक्की बाटोहरू बनायौँ, राम्रा राम्रा भवनहरू बनायौँ भने पनि यदि हाम्रो व्यवहार, स्वभाव, संस्कारमा परिवर्तन भएको छैन भने त्यो दिगो हुँदैन। त्यसलाई दिगो विकास भनेको मानिँदैन। त्यस कारण हाम्रो स्वभाव परिवर्तन गर्नुपर्छ। श्रीकृष्ण जस्तो स्वभाव हुनुपर्छ। त्यो आजदेखि सुरु गर्नुपर्छ, मैले नै सुरु गर्नुपर्छ, मबाटै सुरु हुनुपर्छ भनेर उहाँले जुन भन्नुभयो त्यो एकदमै चाहिँ अब सही छ। यथार्थ पनि त्यही हो। म पनि उहाँको एकदम समर्थन गर्छु। मैले जापान जाँदाखेरि पनि अनुभव गरेँ त्यो जापानिजहरूको स्वभाव, त्यो भौतिक विकास हुँदैमा त्यो स्वभाव पनि विकास त हुँदैन नि हेर्नुहोस्। उनीहरूले भौतिक विकास गरेका छन्, सँगसँगै उनीहरूको स्वभाव पनि हेर्नुहोस् यति नम्र छन्, यति शिष्टता छ उनीहरूको, यति राम्रो सभ्यता छ। त्यस्तो सभ्यताको हामीले विकास कहिले गर्ने हेर्नुहोस्।
त्यस कारण हामी सबैले यो ब्रह्मकुमारी राज सेवा केन्द्रको यहाँको जुन सन्देश छ, भगवान् श्रीकृष्णको जुन चाहिँ अब आदर्श छ, हामीले फलो गर्न सक्यौँ भने हामी सबै चाहिँ एउटा नैतिकवान हुन सक्छौँ, आदर्श नागरिक बन्न सक्छौँ जस्तो लाग्छ। सँगसँगै भौतिक विकासको पनि यसले चाहिँ दिगो चाहिँ यसले सस्टेनेबल गराउनलाई चाहिँ सहयोग पुग्न सक्छ जस्तो लाग्छ। मैले यही आजको यस पावन अवसरमा यही अनुरोध गर्न चाहन्छु। र म 2 पटक माउन्ट आबु पनि गएको छु, एकचोटि नेपाल हुँदाखेरि, एकचोटि यहीँ हुँदाखेरि। अब यो मानव सेवा के अरे हाम्रो ब्रह्मकुमारी राज्य सेवा केन्द्रसँग एकदम निकट छु, अहिले पनि छु। अब अरू यहाँ ओम शान्ति परिवारलाई त धेरै थाहा पनि होला। र म यति चाहिँ भन्दै पुनः यो आजको यस पवित्र दिनमा श्रीकृष्णको दिनमा जन्माष्टमीको दिनमा म यहाँ सबैको सुख, स्वास्थ्य, समृद्धिको कामना गर्न चाहन्छु। हस्, धन्यवाद। ओम शान्ति। धेरै धेरै धन्यवाद आदरणीय मदन सरलाई। प्रवचन तथा सांस्कृतिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस सेवा केन्द्रका सञ्चालिका आदरणीय दिदीज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यो हलभित्र रहनुभएका सम्पूर्ण मान्यवर आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण ब्रह्मकुमारी राजयोग सेवा केन्द्र परिवारसँग नजिक हुनुभएका आमा बुवाहरूमा म हार्दिक अभिवादन, ओम शान्तिको अभिवादन गर्न चाहन्छु। ओम शान्ति। मैले राख्ने शब्दहरू त प्रमुख नहुन सक्छन्, तर यहाँहरूले मलाई प्रमुख अतिथि बनाइदिनु भएको छ। हाम्रो मदन सरको, विजय भाइजीको, रेवती बहिनीजीको, सिडियो साहबको धेरै राम्रो अनुभवहरू आफ्नो चाहिँ नि यस विषयसँग आज श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा श्रीकृष्णको जन्मको सन्दर्भमा लिएर भनेका जुन भनाइहरू, यसका चाहिँ नि तथ्यहरू, विश्लेषणहरू हामीले सुनिसकेका छौँ। म सम्पूर्णलाई आजको यस दिनमा कोभिड लगायत मानसिक र शारीरिक रूपमा रहेका सबै भाइरसहरूलाई हामीले पन्छाउन सकौँ, यही शुभकामना दिन चाहन्छु। र म धेरै कुरा भन्नु छैन, 2-4वटा कुरा मान्छे देखेपछि बोल्न मन लाग्छ। हामी राजनीति गर्ने मान्छे पनि हो, राजनीति गर्ने मान्छे अथवा नेतृत्वमा रहेर त्यो जिम्मेवारी वहन गरिरहँदा आफ्नो कुरा सुनाउन पाउँदाखेरि अब नेतृत्व गर्ने नेताहरूलाई चाहिँ आफ्नो कुरा सुन्ने मान्छेदेखि लामो लामो भाषण गरे पनि हामी देख्छौँ। म त्यस्तो छैन, तपाईँहरूको समय धेरै लिन चाहन्न। हामी यो कम्पाउन्डभित्र छिरेपछि एउटा छुट्टै किसिमको अनुभूति, जसरी अघि मदन सरले आफ्नो अनुभवहरू सुनाउनु भयो, सिडे साहबले सुनाउनु भयो, एउटा अनुभूति हुन्छ यहाँभित्र आउँदाखेरि। र त्यसलाई यहाँ आइसकेपछि हामीले सिकेका सकारात्मक ऊर्जाहरू हामीले यति धेरै प्राप्त गर्छौँ कि त्यो सकारात्मक ऊर्जा हामीले हाम्रो कार्यक्षेत्रमा लगाउँदाखेरि सफलता पाएको उदाहरण हामीले भर्खरै सुन्यौँ। र संसारमा हाम्रो समाजको वरिपरि सकारात्मक भन्दा नकारात्मक ऊर्जाहरूले हामीलाई घेरिराखेको हुन्छ। नकारात्मक ऊर्जा यति धेरै छ कि त्योसँग लड्नको लागि हामीलाई एकदम धेरै सकारात्मक ऊर्जाको आवश्यकता पर्छ। लडाइँ त लडाइँ नै हो, बन्दुक लिएर लड्ने लडाइँ पनि लडाइँ हो। आफ्नो मनभित्र रहेको नकारात्मक प्रवृत्ति, नकारात्मक चिन्तन, त्यो कारकसँग लड्ने लडाइँ पनि लडाइँ नै हो। त्यो बन्दुकसँग लड्नुभन्दा यो मनभित्र रहेको नकारात्मकतासँग लड्न धेरै गाह्रो छ। बन्दुकसँग त लडाइँ हुन्छ, एउटा समयमा, एउटा बिन्दुमा, एउटा सम्झौतामा टुङ्गिन्छ, तर मनभित्रको त्यो लडाइँ निरन्तर चलिरहन्छ। त्यो लडाइँसँग हामीले जुन दिन हामीले त्यो लडाइँ जित्न सक्छौँ, त्यो दिन हामीले मुक्ति पाउने भनेको कुरा चाहिँ त्यही दिन हो। र यो मुक्ति कसैले गरिदिने होइन। यहाँभित्र कम्पाउन्डभित्र छिरेर हामी जुन कुराहरू सुन्छौँ, त्यो कुरा हाम्रो कार्यस्थलमा, हाम्रो दैनिक जीवनमा हामीले कति लागू गर्न सक्यौँ। मैले कयौँ मान्छेहरू देखेको छु, यहाँ मात्रै होइन, हरेक ठाउँमा, जसले हामी धर्म भन्छौँ। के हो त धर्म भनेको? के गर्दाखेरि धर्म हुन्छ? थाली बोकेर मन्दिरमा लाइन बसेर त्यो
ढलोडको अथवा ढुङ्गाको अथवा कुनै मूर्तिलाई पूजा गरेर धर्म हुन्छ कि अथवा यस्ता धार्मिक प्रवचनहरूमा गएर धर्म हुन्छ कि के गर्दा धर्म हुन्छ होला? धर्म भनेको के होला? के गर्यो भने धर्म हुन्छ होला? धर्म भनेको के होला? मान्छेको धर्म के होला? मान्छेले गर्नुपर्ने धर्म के होला? आज संसारमा यही कुरा नहुँदाखेरि आज द्वन्द्वहरू भएको छ। जसरी एउटा पानीको धर्म शीतलता दिनु हो, प्यास मेटाउनु हो, आगोको धर्म ताप दिनु हो भने जस्तै मान्छेको धर्म के होला? राग, द्वेष, अहङ्कार, अघि हामी धेरै कुरा भन्यौँ नि। मान्छे भएर जन्मिसकेपछि उसले समाजमा उसका बानी व्यवहारहरूले समाज चाहिने एउटा सही ढङ्गमा अगाडि बढोस्, समाजले एउटा शीतलता अथवा समाजले त्यो खालको एउटा अनुभूति गर्न सकोस् र हामीले सबैसँग यहाँ आएर सिक्छौँ नि मानव धर्मका कुराहरू। आज त्यसकै कमी छ। विभिन्न संस्थाहरू त छ, हामी कहाँ आऊ, हाम्रोमा आएपछि मुक्ति पाइन्छ, हाम्रो संस्थामा आऊ, यहाँ आएपछि मुक्ति पाइन्छ भन्ने थुप्रै आज विश्वमा यति धेरै चाहिने संस्थाहरू छन् जसले मान्छेलाई मुक्ति दिने ठेक्का लिएका छन्। ठेकेदारको रूपमा थुप्रै धार्मिक संस्थाहरू छन्। त्यहाँ असाध्यै धेरै धार्मिक राजनीति पनि हुन्छ। तर मलाई के लाग्छ भने कसैले पनि कसैलाई मुक्त गर्न सक्दैन। तपाईहरु यहाँ आउनुहुन्छ, हामी यहाँ प्रवचन सुन्छौँ, अब त हामी मुक्त भयौँ भनेर जान्छौँ। तर यहाँ तपाईँ दिनदिनै आउनुहुन्छ, मुरली सुन्नुहुन्छ, सबै सुन्नुहुन्छ। तर जब तपाईँले आफैलाई परिवर्तन गर्न सक्नुहुन्न, तपाईँ मुक्त हुन सक्नुहुन्न। म मुक्त हुन सक्दिनँ। मुक्ति भनेको कुरा हामी आफैले आर्जन गर्ने हो, हामी आफैले त्यसलाई चाहिँ नि धारण गर्ने हो। अथवा मेरो मलाई मुक्त कसैले गर्न सक्दैन, म आफैले गर्ने हो। जबसम्म हामीले यो कुरालाई आत्मसात गरेर व्यवहारमा हामीले सिकेका कुराहरू लागू गर्न सक्दैनौँ, यस्ता प्रवचनहरू एउटा बुद्धि विलासको लागि त हुन्छ, एकछिनको लागि प्रवचन गर्न हैन, हामी त गर्छौँ। तर हामी आफैमा कति परिवर्तन गर्न सक्यौँ, एउटा चाहिँ शान्त भएर बस्दाखेरि हामीले सोच्न सक्छौँ। जसरी मदन सरले यहाँ सिकेका कुरालाई कति राम्रोसँग प्रस्तुत गर्नुभयो। उहाँले यहाँ सिक्न त, तर त्यहाँ चाहिँ जो चाहिँ एकदमै सिङ्गौरी खेल्दै आएकाहरूसँग ठाडै रूपमा चाहिँ उहाँ पनि उठ्नुभएको भए के हुन्थ्यो होला? त्यति बेला हातापाई हुन्थ्यो होला, कोही घाइते हुन्थ्यो होलान्, कसैलाई चाहिँ प्रहरी आउनु पर्थ्यो होला, समातेर लानु पर्थ्यो होला। तर जाने बेलामा नमस्कार गरेर गए भन्नुभयो नि। हो, यही हो हामीले परिवर्तन गर्ने कुरा, हामीले भन्ने कुरा। आज यति धेरै नकारात्मक ऊर्जाको बिचमा पनि जसले आफूलाई एउटा सकारात्मक ऊर्जा भर्न सक्छ, त्यो नै एउटा महत्त्वपूर्ण कुरा हो भन्ने तपाईहरुको बिचमा म राख्न चाहन्छु। अब यसमा मैले आफूलाई कति परिवर्तन गर्न सकेँ होला हैन, म पनि त यहाँ बेला बेलामा आउँछु, तर मैले कति परिवर्तन गर्न सकेँ होला भन्ने कुरा त्यो मलाई नै थाहा हुन्छ, मैले नै अनुभूत गर्ने कुरा हो। र आज यही श्रीकृष्ण जन्माष्टमीको अवसरमा हामी सबैलाई यो ऊर्जा प्राप्त होस्। मैले अघि पनि भने आज हामी कोभिड भाइरसले आज विश्व आक्रान्त छ। हामी यहाँ बस्दाखेरि पनि आफ्नो मुख छोपेर बस्नुपर्ने अवस्था छ। मान्छेको अनुहार चिनिँदैन, अर्कोपल्ट भेट्दा चिनिँदैन, अस्ति भर्खर भेटेको त हो नि भनेर चिनिँदैन। यस्तो खालको विश्व आज यो ठाउँमा पुगेको छ। त्यो मात्रै होइन, सबै किसिमका भाइरसहरू जसले हामीलाई मानव हुनबाट रोकिराखेको छ, जसले हामीलाई सत्मार्गमा बढ्नको लागि बाधक छ, ती सबै भाइरसहरूको अन्त्य गर्नको लागि हामी सफल हौँ, यही शुभकामना व्यक्त गर्दै फेरि म आज यो अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। ओम शान्ति। धेरै धेरै धन्यवाद आदरणीय दिदीजीलाई। त्यसै गरी अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। म आग्रह गर्न चाहन्छु आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष ब्रह्मकुमारी राजयोग सेवा केन्द्र मकवानपुरका क्षेत्रीय सञ्चालिका आदरणीय दिदीजीलाई आफ्नो शुभ आशिष वचन सहित धन्यवाद ज्ञापन गरेर यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। सबैलाई धेरै धेरै
श्री कृष्ण जन्माष्टमीको पावन पर्वमा धेरै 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 धन्यवाद छ, मुबारक छ। उन्नति, प्रगति, सफलताको शुभकामना छ। आज हामी संसारको बिग्रन्दो अवस्था, संसारमा कति दुःख कष्ट मारामारीले संसार घेरिराखेको छ, चारैतिर जलमय भइराखेको छ, मानव आत्माहरू त्रायमान भइराखेको छन्। यस्तो अवस्थामा हामी यस्तो पर्वमा गइरहेछौँ जसको जन्म भइसकेपछि संसारमा यस्ता दुःख कष्ट अशान्ति पापाचारहरू सबै समाप्त भएर जान्छ र केवल उज्यालो सुख शान्ति आनन्द मात्रै यो संसारमा रहनेछ। र त्यो समयमा जति पनि मनुष्य आत्माहरू छन् ती सबै सुखी पूजनीय देवताको रूपमा हुनुहुनेछ र गाई र बाघ पनि एक भाटमा पानी पिनेछ र सम्पूर्ण विश्वमा फुलै फुल एकदम झकिमकाउ प्रकृति नै पाँच तत्त्व पनि एकदम सुखमय शान्तिमय दिने खालको हुनेछ। यस्तो संसार पुनः आउने नै वाला छ। कलियुगको बाद सत्ययुग आउँछ। यसको लागि हजुरहरू हामी सबैले यस पावन पर्व श्री कृष्ण जन्माष्टमीको सन्देश जो महान पर्व हिन्दूहरूले जो मनाइराख्नु भएको छ र सबैलाई यो चाहना छ कि विश्वमा शान्ति होस्, विश्वमा सुख होस्, विश्वमा आनन्द होस्, विश्वमा एक राज्य होस्, एक भाषा होस्, एक कुल होस्, एक मत होस् भन्ने सबैको जुन चाहना छ त्यो अब विश्वपिता परमात्मा साकारमा आएर यो कार्य गरिराख्नु भएको छ। यो कुरा हाम्रो सबै भाइ बहिनीहरूलाई थाहा छ, थाहा नभएको होइन, अब गर्दै हुनुहुन्छ र अरू पनि अगाडि गर्नुहुनेछ। एकदम पुरुषार्थमा तीव्र जानुहुनेछ, आफ्नो पुरुषार्थलाई उडान भर्नुहुनेछ। हाम्रा अतिथिज्यूहरू भले नयाँ भनेर भाषण गर्नुहोस् तर उहाँहरू झन् पुराना, झन् खपिस, झन् अनुभव सुनाएकाहरू है। हामीले चाहिँ नयाँ नयाँ भनेर ज्ञान सुनाउँछ तर उहाँहरू झन् ठाउँ ठाउँको अनुभव लिएर हामी त नर्भसै हुन्छौँ होइन। त्यही भएर मलाई चाहिँ एकदम खुसी लाग्छ कि भोलिको भविष्यका कर्णधारहरू सबै अफिसहरूमा यस्तै मदन भाइजी जस्तै प्रमुख जिल्ला अधिकारी जस्तै सबै हुनुभयो भने सायद देशको विकास जरुर हुनेछ र यस संसारमा फेरि सुखमय संसार बन्नेछ, शान्तिमय संसार बन्नेछ, आनन्दमय संसार बन्नेछ र त्यो दुनियाँमा हजुर हामी जानेछौँ। एकैचोटि वार देवता झर्ने वारमा हामी कलियुगी मनुष्यहरू मरिहाल्ने त्यस्तो चाहिँ हुँदैन। हामीबाट नै परिवर्तन हुने हो। हामीबाट नै सबै संस्कार स्वभाव सद्भाव सबैप्रतिको दया सबैको माया करुणा जसले जगाउँदै जान्छ जागृत हुँदै जान्छ ऊ शक्तिशाली हुँदै जान्छ र शक्तिशाली परमात्मालाई यो दिलमा राख्दै जान्छ र आखिरमा के चाहिँ लैजानु छ र ल्याएको भन्ने भावनाहरू जब जागृत हुन थाल्छ स्वाभाविक हामी समस्त विश्वको कल्याण होस् उन्नति होस् भन्ने सुवास जुन चक्र हो जुन हामीले सुदर्शन चक्रबाट सम्पूर्ण विश्वलाई सकाश दिन सकौँ। अब प्रकृतिको यही चाहना छ, सम्पूर्ण पाँचौं तत्त्वले यही चाहिरहेछ, मनुष्य आत्माले यही चाहिरहेछ। हे मानव आत्माहरू अब जाग जगाऊ, आफू शक्तिशाली बन। म मास्टर सर्वशक्तिवान हूँ, मास्टर त्रिकालदर्शी हूँ, म त्रिनेत्री हूँ, सर्वशक्तिवान परमात्माको म सन्तान हूँ। तिमी सबै आत्माहरूको पनि कल्याण होस् भन्ने जो आत्माबाट स्वको दर्शनबाट स्वचिन्तनबाट आत्मचिन्तनबाट सबैलाई सकाश दिने सेवा मात्रै अब हाम्रो बाँकी छ। चित्र प्रदर्शनी मेला टिभी सबैबाट हाम्रो सेवा लगभग आध्यात्मिक तहबाट पनि भइसकेको छ। अब बाँकी सकाशको सेवा छ, मनसा सेवा छ। हजुरहरू अफिसहरूमा बसेर पनि छिडो साहब मदन भाइजी है सचिवज्यू सबैले
सभासदजीले भन्दै के अरे नेताजीहरूले यो गर्नुभयो भने त धेरै राम्रो हुन्थ्यो। सबै नेताजीहरूले पुरै सकाश दिएर भागिहाल्नुहुन्छ कि भाषण सुन्नै चाहनुहुन्न, आफ्नो सुनाएर भाग्नुहुन्छ कि सुनाउन पाएन भने उठेर हिँड्नुहुन्छ कि त्यो पनि हो फेरि। त्यही भएर त्यो सबैले सुन्ने अनि सुनाउने, सबैलाई शक्ति दिने त्यो मेहनत गर्नुपर्छ। मलाई त अझ खुलालजीले त के भन्नुहुन्छ, तपाईँले हामीलाई देवता बनाएर छाड्ने क्या हो, सधैँ बोलाउनुहुन्छ भन्छ, तपाईँले नबनाइ छाड्दैन भनेको मैले एकपल्ट। किनकि यो हो नै यस्तो फ्याक्ट्री, के गरौँ त, यो संस्था नै यही हो, सबैलाई देवता बनाउने हो, दिनेवाला बन्ने हो, सबैलाई खुसी दिनेवाला, सबैलाई शक्ति दिनेवाला, सबैलाई शान्ति दिनेवाला, सबैलाई आनन्द दिनेवाला। त्यो सबै प्रशासक वर्गबाट, राजनीतिक जीवहरूबाट अलि माथिबाटै सुनाउनु पर्ला जस्तो छ कि है। एकपल्ट मलाई उहाँ लैजानु न, के भन्छ नि त्यो मिटिङ हुने ठाउँ, संसद भवन लैजानु न, मलाई म एकपल्ट भन्छु कि सबैलाई। ल त मलाई भन्न मन लाग्छ साँच्चै हो कि उहाँहरूलाई। मैले छ नि के भनेको थिएँ भने, हजुरहरूलाई याद होला कि मैले के अरे यो कानुन बन्दैन भन्नुभएको थियो नि, बन्छ भनेपछि बन्यो नि आखिरमा, होइन के संविधान बन्दैन भन्नु बन्यो नि। एउटाले नराम्रो हुन्न भनेपछि हुँदैन के, हुन्छ भनेपछि हुन्छ, राम्रो हुन्छ भनेपछि राम्रो हुन्छ। त्यसलाई प्लिज मुनुजी मलाई एकपल्ट संसद भवनमा लगेर उहाँलाई भाषण गर्न दिनु होला। यही भन्दै यहाँहरूको उन्नति, प्रगति, सफलताको शुभकामना छ। ओम शान्ति। छोटो मिठो